Daddy, Yes. where's the mountain? Which mountain, beta? The mountain is snow. Oh. I cannot see anything. Okay. I need the mountain now. I want. अरे प्रभु के गर्ने हो 27 जुनमा आएको हामी आज चाहिँ 6 जुलाई हो छोरीलाई भनेको थिएँ यहाँबाट चाहिँ हिमाल देखिन्छ तर अब हेर्नु अब 2 हप्ता हुन लागिसक्यो पानी परेछ पानी नपरे नि अब यो कुहिरोले चाहिँ माउन्टेन देखेको छैन बिचरा she's thinking that I lie to her अब हेर्नु के भने यस्तो पानी परेर भल बग्दैछ